Hello, Namaste, and welcome to the Mahendra Show, yani mero show ma. Sampurna darshakbrind lai, aajako yo karyakram ma hardik swagat ani abhivadan bhanna chahanchu. Sada chai, aaja pani mo karyakram prastota Mahendraman Tamang yaharuko maaj upasthit bhayeko chu. Ra yes show ma hamile pratyek hafta farak farak chhetra sanga ra farak farak byaktitwa sanga ko kurakani liyera aune garchhau. Ra aaja pani hami aaja yesto euta naya ani naulo अनि अनौठो प्रकारको एउटा संगीत क्षेत्रको एउटा दिग्गज अनि हस्तीले लिएर आएको छौं विगत लामो 3 दशकदेखि लोक संगीत क्षेत्रमा अवतरण भएका र लोकको पनि विशेष काठ क्षेत्रमा धेरै नै योगदान पुर्याउनु भएका अग्रज गायक तथा संगीतकार रामहरी भण्डारी र वहाँ राष्ट्रिय संगीत अकादमी संघको बागमती प्रदेशको पनि अध्यक्ष हुनुहुन्छ आज हामी वहाँसँग केही समय पलाक सुरु गर्ने छौ र हामी स्वागत गरौ उहाँलाई स्वागत छ हजुरलाई नमस्ते हाम्रो कार्यक्रममा नमस्ते अनि हजुरको दिनचर्या कसरी बित्दैछ केमा व्यस्त हुनुहुन्छ आज भोलि अब अहिले एउटा शान्तिनी स्टुडियो छ स्टुडियोतिर गल्गम बिजी हुन्छु खासै काम छैन अहिले यो कोभिड कारणले गर्दा पनि त्यही स्टुडियोतिर बिजी छु भनौँ न तपाईँको त हामीले सुने गर्तनुवाकोट गोल्डेनको साडीमा कौवा करायो शिरशिर हवा पछ्यौरीले उडायो लगायत धेरै चर्चित अनि हिट गीतहरू दिन सफल हुनुभएको छ यी गीतहरू तपाईँ कसरी सृजना भयो र यो गीतहरू चाहिँ आज दिनसम्म आउँदा तपाईँ यो गीतहरूले रामहरी भण्डारीलाई कुन तरिकाले चिनायो कस्तो रेस्पोन्स आयो मलाई खास गरी भन्यो भने म 2050 सालदेखि यो क्षेत्रमा छु 2050 सालमा मैले घर्तनुवाकोट भन्ने गीत गर्दाखेरि मलाई त्यो घर्तनुवाकोटले नुवाकोट जिल्लामा मलाई राम्रोसँग चिनाउन सफल हो त्यसको बी साइडमा तपाईँको शिखरबे सिद्धोपचेश्वर मनका कुरा प्रयोग परमेश्वर भन्थ्यो त्यो गीतले तपाईँको नुवाकोटमा चिनायो त्योभन्दा पछि गोल्डेनको सारी गीतले मलाई लगभग यो काठे भेटलाई सबैमा चिनायो र त्यो गीत अहिलेसम्म पनि चलिरहेको छ अहिले पनि दोहोरीहरूमा जाने अफरहरू आइरहन्छ भाइ बहिनीहरूले गाइरहन्छन् एउटा गोल्डेनको मलाई रामरी भण्डारी भनेर नचिन्दा पनि यो गोल्डेनको सारी गीत गाउने भनेपछि चाहिँ मलाई चिन्छन् कि मेरो खासै नामले भन्दा पनि त्यो गोल्डेनको सारी गीत गाउने भनेपछि मलाई बढी मात्रामा चिन्छन् र त्यो गीतले मलाई चिनाउन एकदम सफल गरायो म एकदम खुसी छु त्यसबाट अहिले चाहिँ गोल्डेनको साडी भन्दा पनि गर्दा नुवाकोट भन्ने गीत हजुरको आवाजबाट सुनेर हामी आजको औपचारिक कार्यक्रमलाई निरन्तरता दिने मेरो यो पहिलो एल्बम हो हे नौलो मायाका बाट आयो छैन चिन्जान खुल्दुली बनायो हाम्रो घर त नुवाकोट झझलको आइरहन्छ लालु पात्यो पहिलो एल्बम हो तपाईँ लोक सङ्गीतकै लागि जन्मिनु भएको जस्तो लाग्छ मलाई चाहिँ अति मिठो तरिकाले गाउनुहुन्छ होइन अब यो सुन्ने श्रोतामा भर पर्छ उहाँहरूले सुन्ने श्रोताले एकदमै मन पराइदिनु भएको छ मेरो गीतहरू हेरिदिनुहुन्छ सुनिदिनुहुन्छ खुसी लाग्छ यो मैले म राम्रो भन्दा पनि मैले राम्रो गाउँछु जस्तो मलाई लाग्दैन अथवा सुन्ने श्रोताहरूमा भर पर्ने कुरा हो त्यो राम्रो गराउने कुरा र यो कविता नुवाकोट गीतको सुरुवात कसरी भयो अलि विगतलाई अलिकति थोरै भर्ता नुवाकोटको गीत चाहिँ अब म पहिला सुरुमा चाहिँ खास गरी भन्नुपर्छ म यो जात्रा मात्रामा गीत गाउँथेँ जब यो एकादशी यो कृष्ण अष्टमी थानतिर अनि यो टोखातिर तपाईँको यो सबनतिरतिर म चाहिँ प्रायः जात्रा मात्रामा अब त्यतिखेर चाहिँ के हुन्थ्यो भने जात्रा मात्रा आएपछि अब यो फलाना ठाउँमा जात्रा लाग्छ अनि त्यो फलाना ठाउँमा जात्रा लाग्छ अब एक महिनापछि फलाना ठाउँ जात्रा लाग्छ भने चाहिँ थाहा हुन्थ्यो कि अनि त्यसरी जात्रा मात्रा हिँड्ने क्रममै एकजना भाइले के भन्नु भने दाइ एल्बम निकाल्नुपर्छ भन्ने कुरो गर्नुभयो अब एल्बम त निकाल्ने कसरी निकाल्ने कहाँ गएर रेकर्ड गर्नुपर्छ नि थाहा थिएन कि अनि यसकै यो क्रममा तपाईँको एउटा अग्रदाय हुन्छ सिन्धुपाल्चोकको हरि थापा भन्दै उहाँको चाहिँ हिराको माला भन्ने गीत चाहिँ त्यतिखेर बजारमा भर्खर चलिरहेको थियो कि अनि यसो कभरमा हेरेको त्यसरी क्यासकेट कप जब नयाँ निक्ले चाहिँ किन्थेँ मैले त्यो हिराको माला भन्ने गीतको कभरमा यसो हेरेको हरि थापा ठ्याक्कै जहाँ त्यो नान धान गएको थियो जाँदा ठ्याक्कै देखेँ अनि देखेपछि दाइ नमस्ते तपाईँ हरि थापा होइन भने मैले हो अनि भाइ घर कहाँ भने मेरो घर उहाँको के नाम हो रामरी भण्डारी जहाँ लगेर च्यासिया खायो अनि दाइले जहाँ गीत गाउने ल दाई गीत गाउनु पऱ्यो भने ल हुन्छ गीत गाऊ उहाँबाट पनि अलिकति प्रेरणा भयो अनि लगभग गाउनु पऱ्यो भनेर त्यसरी जाने हामी सुरुवात भएको दाइ त्यो बेला यो डिजिटल स्टुडियोहरू थियो र त्यतिखेर स्टुडियो थियो तर अहिलेको जस्तो बाजागाजा डिजिटल अलिक थिएन पुरानै प्रविधिको थियो र अहिले चाहिँ तपाईँको त्यतिखेर गीत गाएपछि के हुन्थ्यो भने अब सुरुबाट गीत गाएपछि लाटासम्म एकैचोटि टुङ्ग्याएर जानु पर्थ्यो अहिले चाहिँ तपाईँको टुक्रा टुक्रा गरेर पनि जोड्न मिल्छ कि जस्तो अब एउटा फलामको काम गर्नेले यहाँ एउटा टुक्रो जोड्यो अनि त्यहाँ लगाएर फेरि अर्को टुक्रो जोड्यो त्यसो गरेर मिल्छ अहिले चाहिँ तर त्यतिखेर चाहिँ त्यो मिलेन स्टुडियो पनि बिरलै थियो होला स्टुडियो पनि बिरलै थियो
हजुरले कुन स्ट्रिममा रेकर्ड गर्नुभयो मैले पहिलो गीत चाहिँ तपाईको यो पाटन ललितपुर जिल्लामा यो साउन्ड वर्क स्टुडियो भन्ने थियो त्यतिखेर पूर्ण गुरु दाइले पनि हुनुहुन्छ उहाँलाई एरेन्ज गर्न दिएको मैले उहाँले एरेन्ज गर्दिनु भएको यो लगभग मैले 27-28 वर्ष अगाडि कुरा भयो है यो 29 वर्ष अगाडि हो 29 वर्ष अगाडि ठ्याक्कै चिन्न सक्ने भयो रेडियो नेपाल देखि यो घरतर नुवाकोट सम्म आइपुग्दा को तपाईको बीचको एउटा क्षणलाई बताउनुस् त्यतिखेर तपाईको संघर्ष कतिको कठिन भयो तपाईको यो यो क्षेत्रमा लाग्नलाई एकदमै गाह्रो छ अहिले एकदम सजिलो छ तर त्यतिखेर पहिला एकदमै गाह्रो थियो त्यतिखेर फोनको माध्यमहरु थिएन अब स्टुडियो भनेको तपाईको का हुन्छ भने अनामनगर साइडतिर पनि प्राय छ अहिले अनामनगर साइडतिर स्टुडियो भए पहिला अनामनगर साइडतिर पनि स्टुडियो थिएन यता माइदी घरतिर यता यो कुबनडोर साइडतिर अब त्यतिखेर स्टुडियो भनेको फाटाफट मात्र थियो कि अब त्यो कहाँ छ भन्ने कुरा थाहा हुन्थ्यो तपाईको स्टुडियोमा अब बोर्ड लगाइदिया छ माथि दुई तीन तल्ला माथि हुन्छ अब पहिलाको मान्छेले खासै पढाइ लेखे पनि हुन्न त्यो त मैले भने नि फोनसँगको फोनको कन्ट्याक्ट नहुनाको कारणले आफूसँग चाहिँ नि स्वर साधन नहुनाको कारणले त्यतिखेर तपाईको यहाँबाट पाटन जानु पर्यो भने हिँडेर जानु पर्थ्यो गाडी लाग्दैन थियो अब तपाईँ यहाँ सामुकोसीबाट अहिले गङ्गापुर रत्नबार जाने गाडी लाग्थ्यो त्यसरी रत्नबारसम्म गाडी जान लाग्दैन थियो रत्नबारबाट एउटा गाडी लाग्थ्यो पाटन ढोकासम्म जाने अनि त्यहाँबाट गाडी चढेर जानुपर्ने त्यहाँ रत्नबारदेखि यहाँ गङ्गापुर सामुकोसीसम्म आउँदा हिँडेर आउनुपर्ने त्यस्तो चलन थियो अनि त्यतिखेर गाडीको स्वर जुन स्वर साधनको उपलब्ध थिएन घर त नुवाकोट गीत रिलिज भए पश्चात तपाईँलाई आम दर्शकले गाउँघरमा हिँड्दाखेरि रामहरि भण्डारी त गायक हो भनेर चिनिने कतिको दरको आयो त्यो त मैले भने नि यो गङ्गापु सामुकोसी यो अहिले जालपा चोक भन्छ त्यतिखेर पहिला बानेटार भन्थ्यो अब यो एरियातिर चाहिँ नुवाकोटीहरूको बसोबास बढी भएको कारणले अनि यसलाई यो गीत फलानाले पनि गीत गाए अरे होइन फलाना पनि कलाकार भयो अरे त्यतिखेर म त तपाईँको साधारण एउटा लेबर काम गर्ने मान्छे हुँ मैले भने म अहिले कुनै ठुलो म धनीको छोरा म यस्तो जानु भन्थेँ म एउटा साधारण लेबर काम गर्ने एउटा जेएम काम गरेर आएको यो क्षेत्रमा होइन म अहिले पनि यो काम मैले छोडेको धेरै भएन म अहिले पनि यो जुन मैले काम गरिरहेको थिएँ म यस्तो घरहरूमा बिल्डिङहरूमा घर बनाउने काम पनि गरेँ मैले त रङको कामहरू गरेँ त्यो कामलाई म अहिले पनि घृणा गर्दिनँ म अहिले उस्तै पऱ्यो भने म अहिले पनि मलाई म आवश्यक पऱ्यो कुनै मैले जाहिर पाएन मैले खानाको व्यवस्था भएन भने म त्यही काम गरेर पनि बाँच्न सक्छु भने मलाई मसँग खुबी छ त्यसमा होइन किनकि मैले त्यो काम गरेर आउँदाखेरि त्यो काम गर्दाखेरि जाँदा अब कुनै ठाउँमा त्यो काम गर्ने घरको सबहरूले त्यो गीतहरू सुन्ने एफएमहरूमा बजिरहन्थ्यो त्यतिखेर एचबिसी एफएमहरू थियो अनि यो फलाना गीत आयो भने चाहिँ यो हाम्रो जाने रङ घरमा रङ लगाउने मान्छेले गाएको गीत हो भन्थ्यो कि मान्छेले प्रायः जो त्यो सबसामीहरूले पनि तिनीहरूले अहिले पनि मलाई भेट्छन् अहिले पनि उनीहरू उहाँहरूसँग राम्रै सम्बन्ध छ त्यसो भन्दाखेरि खुसी लाग्थ्यो अब सबैजनाले जाने ठिक छ त कलाकार भनिस् भन्थ्यो होइन नै हामी गोल्डेनको साडीमा प्रवेश गरौँ हुन्छ गोल्डेनको साडी मन नपर्ने मान्छे सायद कमै छ नुवाकोटमा र मेरो पनि एकदम फेभरेट गीत हो यो घर त नुवाकोट भन्दा पनि अझै गोल्डेन साडी धेरैले रुचाउने गीत जस्तो लाग्छ मलाई यो गीतको सुरुवात कसरी भयो यो गीतको सिर्जना कसरी भयो यो गीतको सिर्जना तपाईँ जब घर त नुवाकोट गीत गरेँ घर त नुवाकोट गीत गरेर दुई चार महिनापछि भएपछि अब अर्को एउटा गीत बनाउनु पऱ्यो भन्ने उसमा लागेर अनि मैले यो चाहिँ गोल्डेनको साडी भने चाहिँ त्यसरी त्यही मैले भने मैले जुन म त्यतिखेर पनि म काम गर्थेँ त्यो काम गर्दै जाने सिलसिलामा अब यो घरहरू पुरै खाली हुन्थे अनि गीत गुनगुनाउने शब्द सङ्गीत आफ्नै हो आफ्नै हो तपाईँको होइन यो शब्द मिना थापा भन्ने हुनुहुन्छ मिना थापाको शब्द लय चाहिँ मेरो यो गीतको जो त्यो बेलामा राम्रै चर्चा भयो त्यो होइन त्यति यो गीत निकालेपछि त मेरो धेरै चर्चा भयो त्यो भएको दोरी साँझहरू खोलिए दोरी साँझहरूमा जाने त्यतिखेर दोरी साँझहरू कम थियो त्यतिखेर बढी दोरी साँझहरू पनि 10-8 दस 20-30 भए दोरी साँझहरूमा फराउने प्रत्येक रेडियो स्टेसनमा बज्यो होला म आफै पनि दोरी साँझमा गीत गाउने भएँ त्यही गीतले गर्दा मलाई एउटा जागिर पनि पाएँ मैले होइन फलानु गीत गाउने कलाकारलाई लभ बोलाउने भनेर त्यतिखेर मलाई दोरीहरूमा प्रायः जहाँ पनि ल तयाँ आइदियो काम गर्न तयाँ आइदियो काम गर्न भन्थ्यो किनभने त्यो गीत चलेको कारणले पनि त्यो गीतले पनि मलाई एउटा जागिर दिलायो कि त्यतिखेर तै सुनौँ न त्यो गीत पनि दुई लाइन जति कति राम्री रहेछौ नि नानी झुठो छ कि चोखो छ जवानी गोल्डेनको साडीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा एकदम मिठो यो गीत त प्राय सबैले मन पराएको गीत हो एक समय सायद म पनि सानै थिएँ होला त्यो गीतहरू सुन्ने बेलामा कता कता गाडीमा हिँड्दा सुन्थेँ ड्राइभरहरूमा ड्राइभरहरू चाहिँ बजाउँथेँ गाडीमा अनि एफएममा विशेष गरिकन यो तपाईँ गीत कतिखेर बज्छ भने असार साउनको यो समयतिर बढी बस्थ्यो त्यहाँसम्म लाग्छ काठे गीतहरू चाहिँ मैले त त्यतिखेर रामहरि भण्डारी पनि छ भनेको थाहा थिएन मैले काठे गीतको गायकको नाम सुनेको नै बजाज काफले त्योभन्दा अगाडिको मलाई थाहा थिएन
पुबेल त सुन्छन पहिले देखि सुन्थ्यो नै जस यो गीतहरु सुन थालेपछि काटे गीत पाए नकोड नकोडकै होस् लाग्छ म यो गीत मैले चाहिँ काटे भनेको त ठुलो एरिया रहेछ तर यस्तो गीतहरु चाहिँ मेरो नकोडकै होला जस्तो लाग्थ्यो मलाई पहिले गोल्डन को साडीमा गीतले जस तपाईलाई राम्रो रिस्पोन्स पायो गोल्डन साडीले त्यसपछि मैले ड्राइभर कानले अलि ड्राइभर कानले पनि मलाई राम्रो रिस्पोन्स दियो ड्राइभरहरुले प्राय सो ड्राइभरहरुले एकदम अहिले पनि बजाउँछन् त्यो गीतहरु अहिले पनि राम्रो बजिरहन्छ ठाउँ ठाउँमा दाइ यो गीतहरूले तपाईँलाई अवार्ड सम्मानहरू चाहिँ कतिको पाउनु भयो छैन मैले अहिलेसम्म अवार्ड भनेर मैले अहिलेसम्म पाएको छैन किनकि मैले अवार्डमा अहिलेसम्म फर्म भरे पनि छैन छैन अनि अहिले यसपालि चाहिँ एउटा काठे अवार्ड हुँदैछ भन्ने सुनेर मैले त्यो यसपालि चाहिँ मैले भरेको छु यो सुनखरी मल्टिमिडिया भन्ने यो माधव थापा भन्ने भाइ हुनुहुन्छ उहाँहरूले चाहिँ नि अहिले काठे अवार्ड गर्ने भनेर यो फर्म भरेको छु मैले यसपालि चाहिँ दाइ अनि एवार्ड भनेको त सम्मान हो एउटा चाहिँ के भन्छ यसलाई त उपाधि हो नि त यो अनि सम्मान उपाधि पाउन पनि के फर्म भर्नु पर्ने हो र होइन अब यो विषयमा मलाई पनि थाहा छैन अहिलेसम्म अब के छ अहिलेसम्म मैले भने त मैले अहिलेसम्म अवार्ड पाएको पनि छैन मैले अवार्डमा गएर म इन्भल्भ भएको पनि के यस्तो एवार्ड कार्यक्रमहरू चाहिँ अवार्ड कार्यक्रमहरू चाहिँ निष्पक्ष भयो जस्तो लाग्छ त्यो फर्म भन्ने चाहिँ के हो भने जस्तो कि अब मेरो गीत गोल्डन उसारीको गीतको त्यो फर्म चाहिँ कसरी हुनुभयो भने अब कुन चाहिँ गीत गर्ने त भन्दा गीतहरू धेरै छन् कुन गीत गर्ने भन्दा यो गोल्डन सारी गीत गर्ने गोल्डन सारी चाहिँ राख्ने केमा राख्ने गाउने गायकमा राख्ने कि लयमा राख्ने कि होइन तपाईँको शब्दमा राख्ने कि त्यो हुन्छ त्यसलाई एउटा चाहिँ फर्मको रूपमा लिइन्छ त्यसले त्यही हो भनेपछि तपाईँ यति धेरै राम्रो अनि हिट गीतहरू पनि दिनुभयो तर पनि अवार्ड चाहिँ हात पाउनु भएको छ अवार्ड अब अहिलेसम्म हात पराएन मैले भने त अहिलेसम्म अवार्ड भन्ने ठाउँमा मैले त्यसरी फर्म भर्नु पर्ने छ गीत दर्ता गराउनु पर्ने छ मैले गीत दर्तै गराइनँ कि मैले पहिलोचोटि गराउँदैछु अहिले तपाईँलाई कता कता म चुकेको जस्तो लाग्छ या त मैले यो कुरो पाउनुपर्ने पाएको छैन किन होला भन्ने जस्तो लाग्छ त्यो लाग्दैन मलाई किन भन्दा यस्तो हुन्छ अब तपाईँको अवार्ड गरिन्छ अवार्ड गरे ठाउँमा म पनि छु है मेरो पनि गीत दर्ता गराउनु पऱ्यो भनेर म आफै जानुपर्ने हो म आफै गइनँ किन भन्दा मलाई त्यसमा कुनै दुःख गुनासो छैन अहिलेको समयसम्म आइपुग्दाखेरि तपाईँको सङ्गीतमा धेरैवटा आरोह आप्रोह त भयो नै होइन उत्तर चढाव धेरै भयो अनि तपाईँले त्यो विगत दिनलाई सम्झिँदाखेरि सबैभन्दा बढी कठिन कहिले भयो तपाईँलाई गीत सङ्गीतमा लाग्न लागि मलाई गीत सङ्गीतमा सबैभन्दा कठिन भनेको मलाई जुन पहिलो घरधनुवाकोट गीत गर्दाखेरि एकदमै कठिन भयो मैले अघि भनिन्छ नि यता गङ्गापुर सामुकोसीबाट गाडीको साधन थिएन यहाँबाट पाटनसम्म हिँडेर जानुपर्ने अनि पाटनदेखि हिँडेर आउनुपर्ने त्यतिखेर पैसाको पनि अभाव अनि त्यतिखेर गाडी पनि भन्ने बित्तिकै नपाउने कि अनि तपाईँको गाडी भाडा चाहिँ 2 रुपियाँ लिन्थ्यो रत्नबालदेखि त्यहाँ पाटनसम्म गएको होइन कुनै बेला त्यो 2 रुपियाँ पनि खल्ती हुँदैन थियो अनि अब त्यतिखेर साइकल अहिले त अहिले जस्तो बाइकहरू साधनहरू थियो साइकलहरू पनि थियो साइकलहरू पनि अलिक ठुल्ठुलो साइकलहरू साइकल हुन्थ्यो साइकल जानुहुँदै साइकल यसो साथी कहिले माया लिएर गयो साइकल बुझ्दा पुगेपछि अब आउन अलिक ढिला हुन्छ नि आएपछि गाली गर्ने कि एकछिनलाई मर लिएर गएको यत्रो बेरसम्म लाउने भन्ने होइन त्यसपछि यो अर्का साधन चल्नु पनि ठिक होइन तपाईँ त्यसपछि बरु हिँडेर जाने हिँडेर आउने पाएको छ भने गाडी थियो नि पाएको छ भने यहाँदेखि हिँडेर गएर मैले सबभन्दा पहिला कठिन भनेको मलाई त्यही घरधनमा अगाडि गीत गर्ने मलाई धेरै कठिन भयो सङ्गीतको यात्रा गर्ने क्रममा तपाईँले सम्झिनै पर्ने र तपाईँलाई जुन प्रेरणाको स्रोत भन्ने कोही व्यक्ति हुनुहुन्छ तपाईँको जीवनमा मैले सम्झिनु पर्ने मैले अघि पनि भनिहालेँ मैले एकादशी जात्रामा नारायण थानमा हरि थापालाई भेटेँ पहिला सुरुमा कलाकार गीत गाउने भनेर अनि प्रायःसो यो क्षेत्रमा गीत गाउने क्रममा चाहिँ हाम्रो नुवाकोटमा एउटा शिवनारायण जोशी हुनुहुन्छ उहाँहरूको गीतहरू चाहिँ धेरै गाउँथेँ मैले दुरी भरतिर म दाईलाई चाहिँ अझ धेरै पछि त्योभन्दा नि पछि भेटेँ नाम चाहिँ सुनेको हाम्रै नुवाकोटको हो शिवनारायण दाई भन्ने तर त्यो हरि थापा दाईलाई भेट्नु भन्दा नि पछि भेटेँ मैले उहाँलाई चाहिँ होइन उहाँहरू गीत चाहिँ शिवनारायण जोशीको रहेछ उहाँहरूको सुनेँ तर प्रत्यक्ष कलाकार चाहिँ मैले हरि थापालाई भेटेँ पहिला दाई नेपाली गीत सङ्गीत क्षेत्रमा जति पनि गायकहरू छन् प्राय गायकहरू एक दुईवटा गीत हेरिदिने र एक दशक पनि पार नगर्दै नै विदेश पलायन हुन्छन् जस्तो इच्छा प्रोग्रामको माध्यमबाट जान्छन् र हजुर चाहिँ अहिलेसम्म लोक सङ्गीतलाई नै निरन्तरता दिनुभएको छ किन यस्तो त्यो कोही के छ भने मान्छेमा हरेक स्वार्थहरू लुकिया हुन्छन् अब कोही चाहिँ के कस्तो छन् अहिले आउने यो कलाकार भाइ बहिनीहरू पनि अब तपाईँको कलाकार क्षेत्रमा 2-4 म्युजिक भिडियोहरू गर्ने 2-4 गीतहरू गर्ने गरेपछि अनि एउटा तपाईँको यो कार्यक्रमलाई भनेर विदेशतिर आउनु जाने लाने गर्ने गर्छन् मान्छेहरूले अनि त्यताबाट जाने लाग्ने तपाईँको त्यो एउटा विदेशतिर जान पाइन्छ भन्नको लागि पनि कोही कसैले गर्नुभएको छ होइन अनि उहाँहरू चाहिँ यसो आफ्नो स्वार्थ पुरा भएपछि अनि त्यसलाई छोड्ने स्टेज प्रोग्राम कति गर्नुहुन्छ स्टेज प्रोग्राम कसैले बोलाएछन् भने गर्छ
हिसाबमा गन्ती छ कति जति गर्नुभयो होला तीन दशक मैले लगभग यो तीन दशक बराबरमा मैले स्टेज प्रोग्राम बढी गरेन भने 20-22 जति गरेँ होला भनेपछि स्टेज प्रोग्राममा प्राय तपाईँ लभिङ गर्नुहुन्न जस्तो नेपाली सङ्गीत या त राजनीति या जुनसुकै सेक्टर पनि जो मान्छे चाप्लुसी अलिकति होइन अरूले लभिङ गर्न सक्ने मात्रै त हो नि होइन यो क्षेत्रमा यो जुनै पनि क्षेत्रमा के छ भने अलिकति लभिङ चाहिने अलिक चाप्लुसी गर्ने म यो चाप्लुसी गर्न चाहन्न अब म कसैले जाने फलानालाई पनि लानुपर्छ फलानाले स्टेज प्रोग्राम गर्छ है भनेर कसैले जाने निम्दा गर्छ भने वेलकम उहाँहरूको निम्दो सत्स्वीकार जाने होइन ऊ जब त्यहाँ कार्यक्रममा गर्न लानुभएको छ मलाई पनि हाल्नु मलाई भन्नुपर्छ है भने कसलाई भनेर हुन्छ त्यसलाई जाने भन्छौँ गर्ने मलाई पनि लानुपर्छ है भने म त्यसमा छैन कार्यक्रमको माध्यमबाट जस धेरै ठाउँ पनि घुम्नुभयो म घुमेँ यता अब स्टेज प्रोग्रामलाई यता सिन्धुलीतिर गएँ बर्दिवासतिर गएँ अनि त्यसपछि नुवाकोटमा त आफ्नै ठाउँ भइहाल्यो गइहालेँ रसुवा पनि पुगेँ होइन धादिङ पनि पुगेँ दाइ रमाइलो कुरा चितवन पनि पुगेँ रमाइलो कुरा तपाईँ स्टेज प्रोग्राम गर्ने क्रममा कहिलेकाहीँ त्यस्तो केटीहरूसँग ठोक चाहिँ ठोक्दैन कसै मतलब तपाईँलाई कसैले प्रेम प्रस्ताव ए जस्तो आउँछ आउँदैन छैन अहिलेसम्म कसैले राखे पनि छैन मैले पनि राख्न चाहेँ तपाईँ 5 दशकको वरिपरि घुम्ने मान्छे अहिलेसम्म स्टिल यङ हुनुहुन्छ र पनि तपाईँ प्रेम प्रस्ताव नआउँदा चाहिँ होइन अब यस्तो हुन्छ किनकि अब त्यो अलिक तडक भडक अलि टाइफाइँ अलिकति गलामा सुनको सिरी सिरी हातमा 2-4 सुनका उठेँ होइन लागे भए कसैले पनि यसो उलाएको थियो होला मसँग त्यो पनि थिएन म त्यस्तो तडक भडक पनि म गर्ने मेरो अहिले हेबिटै छैन जस्तो कि म यो गीत गाउँछु नाच्न जान्दिनँ ताली बजाउँछु माल बजाउन जान्दिनँ दाइ चिया पनि खाउँ चिया खाँदै गरौँ हामीले तपाईँसँग अर्को पनि रमाइलो कार्यक्रम राखेको छु त्योभन्दा पहिला म हजुरको केही फेभरेट कुराहरू तपाईँ मनपर्ने कुराहरूलाई म सोध्न चाहन्छु हजुरलाई नेपाली सङ्गीत जगतमा सबभन्दा मनपर्ने एकजना लोक गायकको नाम सबैभन्दा मनपर्ने मलाई प्रायःसो अब गाउँ गायकहरू त मलाई सबै मनपर्छ होइन त्यसमध्येमा तपाईँले भन्नुभयो एकजना मनपर्छ भन्नुभयो होइन म सिमरारन्दाले मन पराउँछु किनकि उहाँको एल्बम धेरै छन् धेरै पुराना गीतहरू छन् होइन गायिका गायिका भगवत दिदी मनपर्थ्यो भगवत दिदीको डेट भइसक्यो धेरै पहिले अनि मानाई कसलाई दिनुहुन्छ मानाइकमा राम्रो भने म रायसँगलाई दिन्छु रायसँगलाई मानाइका मानाइको दिनु पऱ्यो भने निर्दासिंहलाई दिन्छु मैले यो कुरा पटक पटक किन सोध्ने गर्छौँ भने नेपालमा जसले सम्मान पाउनुपर्ने छ पाइरहेको छैन होइन त्यसले गर्दा मैले प्रत्येक एपिसोडमा यो महानायकको विषयमा जोड्छु नै यसमा धेरैजनाले आफ्नो आफ्नो तर्क राख्छन् हजुर त्यसपछि मनपर्ने कमेडियन मलाई मनपर्ने कमेडियन दीपकराजी मनपर्नु छ मनपर्ने पेसा मनपर्ने पेसा अब भन मैले आफूले काम गरे अनुसार सबैभन्दा मनपर्ने पेसा भनेको इमान्दारी त हुनु पऱ्यो जुन पेसा पनि राम्रो छ नेपालमा जुन हल्ला भइरहेको छ एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालीमा कोहीले आवश्यक छ भनिरहेको छ कोहीले छैन भनिरहेको छ आज रामहरी भण्डारीले भनिदिनुहोस् कि एमसिसी आवश्यकता छ कि छैन नेपालमा एमसिसी नेपालको लागि आवश्यकता छैन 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 नेपालमा जातपात छ जस्तो लाग्छ नेपालमा जातपात छ तर म चाहिँ मान्दिनँ मान्नुहुन्न भन्छन् मान्छेले अरूले जातपात छ जातपातको कुराहरू गर्छन् तर म चाहिँ मान्दिनँ हजुरको मनपर्ने एकदमै मनपर्ने पानी के हो आफैलाई मनपर्ने पानी मलाई त मेरो पानी सबै मनपर्छ मलाई मन नपर्ने पानी चाहिँ मन नपर्ने पानी चाहिँ म बढी सोच्छु होइन धेरै निदाउँछु म त्यही पानी मनपर्छ धन्यवाद हामीले एउटा सेगमेन्ट पार गरिसक्यौँ हामी अब अर्को सेगमेन्टमा जानेछौँ यसमा चाहिँ केही सामान्य ज्ञान लगायत गाउँगाने कथा हजुर गाउँगाने कथामा एकदम तगडा हुनुहुन्छ भन्ने मैले पहिला गाउँगाने कथा सुरु है त यो चाहिँ कस्तो भने 8 क्वेसन छ मसँग हजुर 8 क्वेसनमा हजुरले 8 मिलाउनु भयो भने 100 रुपियाँको चाहिँ रिचार्ज कार्ड पाउनुभयो 5 मात्रै गर्नुभयो भने तपाईँले 50 पाउनुहुन्छ है त पुरस्कार पाउनु भयो भने त 1 रुपियाँ बाहिर पनि ठुलो कुरा होइन हजुर ओके सफा चिज चाहिँदैन फोहोरमा बस्छ रातभरि आहार खोज्दै दिनभरि लुक्छ के हो कुखुरा लामखुट्टे ए लामखुट्टे कुन जनावर पानीमा डुब्दैन घुन कुकुर एउटा मानिसका 8 खुट्टा के हो
एउटा मान्छेको आठवटा खुट्टा हजुर मलाई यो पनि आयो दाउरा वा भोटा चोलाको तुना यसको चाहिँ आठ हुँदो रहेछ नि चोलाको तुना होला हजुर नुवाकोटको सीमा कतिवटा जिल्लामा जोडिएको छ सिन्धुपाल्चोक रसुवा काठमाडौँ होइन हजुर धादिङ करेक्ट करेक्ट एकजना चाहिँ एउटा चाहिँ मिलाउनु भयो है रेडियो नेपालको स्थापना कहिले भएको त्यो विषय पनि म अनुभवी छु ओके बाली नालीको बिचमा तर्साउन राखिने वस्तुलाई के भनिन्छ पुत्ला झलुङ्गो ए झलुङ्गो झलुङ्गो नेपालमा अङ्ग्रेज शिक्षा कुन प्रधानमन्त्रीको पालामा प्रचलनमा आएको त्योभन्दा थाहा छैन म नेपाली राम्रो बोल्न जान्दिनँ अङ्ग्रेजी कहिले आयो मलाई ओके नेपालमा सती प्रथाको अन्त्य कहिले भएको त्यो पनि मलाई आएन 1977 है त हाम्रो सेगमेन्टको अन्त्य भइसकेको छ भनेपछि रिजल्ट 50 पनि आएन एउटा चाहिँ पास गर्नुभयो एउटालाई पनि बधाई छ हजुरलाई धन्यवाद सहभागी भइदिनु भयो अब हजुर अब फेरि हामी गीत सङ्गीतलाई निरन्तरता दिनेछौँ हजुरको साङ्गीतिक यात्रा होइन लगभग 30 दशक भयो वा 30 दशकको अन्तरालमा तपाईँले सङ्गीतसँगै तपाईँले अरू के पेसालाई चाहिँ तपाईँले निहाल्नुभयो र कुन पेसा तपाईँलाई ठिक लाग्यो मैले अहिलेसम्म यो सङ्गीत विषयमा मैले अघि भनिहालेँ म एउटा घर बनाउने ज्यामी कामबाट सुरु गरेर आएको मान्छे होइन मैले ज्यामी काम गरेँ घर बनाउनमा इँटा बोक्ने काम गरेँ रङ्गो काम गरेँ होइन मैले यस्तो घर बनाउन फर्मा ढोक्ने काम गरेँ त्यो विषयमा गर्दै गर्दै यो सङ्गीत फेरि पनि जोड्दै आउँदा आउँदा अहिले आएर स्टुडियो चलाएको छु होइन यो पनि मलाई ठिकठिक लाग्यो मैले अहिलेसम्म गरेको काम भनेको यति नै हो योभन्दा बाहेक मैले अहिलेसम्म कसैको जागिर खाएको पनि छैन अहिलेसम्म एक रुपियाँको कसैको अगाडि एक महिना मरि तल गरेर जाने मैले जागिर पनि खाइनँ तै हजुर लोक सङ्गीत बाहेक अरू बिताको गीतहरू कति गाउनुहुन्छ म गाउँछु कति सुन्नुहुन्छ गाउँछु म लोकगीत पनि गाउँछु तपाईँको आधुनिक गीत पनि छ मेरो हजुरको आवाजबाट युट्युबमै हेर्न सक्नुहुन्छ सुन्नु हजुरको आवाजबाट रुहाईको भाग नै मेरो तिमी सधैँ हाँसिदिनु म मरे ता के भो बरै तिमी सधैँ बाँचिदिनु हो म मरे ता के भो बरै तिमी सधैँ हाँसिदिनु आधुनिक पनि राम्रो गाउनुहुन्छ ठिकै तपाईँको किनभने लोकगीत गाउनु त लोककै प्यारामा लोकसैमा जान्थ्यो यहाँ चाहिँ तपाईँको अलिकति पञ्चन ल्याउनु भयो आधुनिकमा पनि जस तपाईँ राम्रो क्षमता छ तपाईँसँग गाउने जस प्र्याक्टिस गऱ्यो भने गाउन सक्छु होला जस्तो लाग्छ मेरो हजुर गाउन सक्नुहुन्छ तपाईँले अब यो देश राजनीतिक अस्थिरताको कारणले गर्दा जुन अवस्थामा छ होइन बाट भैलो छ तङ्ग आतङ्क भइरहेको छ होइन यहाँ सबै विभेद छ पार्टीको जुनै सुकै पार्टीमा पनि माथिदेखि तलसम्म विभेद छ हामी भौगोलिक र सामाजिक हिसाबले विविधताले भरिएको देश हो र पनि सामाजिक समृद्धता र सामाजिक एकता हामीले कायम भएको कहीँ पनि देख्दैन कहीँ पनि देख्दैन आज देशमा कलाकारहरू चाहिँ अलिक पृथक ढङ्गले आफ्नो तरिकाले देशलाई एउटा सही दिशामा ल्याउनको निमित्त देशलाई चाहिँ सही कार्यसम्म ल्याउनको निमित्त हरेकले आफ्नो भूमिका निभाइरहेको छ र आज रामहरी भण्डारी भनिदिनुहोस् कि यो देशमा अब कस्तो व्यक्ति खाँचो छ र अबको देश अबको निकास के हो त राजनीतिबाट हुन्छ या त कलाकार अब आउनुपर्ने हो मेरो भनाइअनुसार मैले बुझेअनुसार होइन मेरो मलाई मेरो मनले चाहेअनुसार चाहिँ कस्तो हुनुपऱ्यो भने जातभात अन्त्य गर्ने साना ठुला सम्मान गर्ने होइन सबैलाई जाने मिलाएर राख्न सक्ने अथवा यो बुढापाका सब फाल अहिले नयाँ युवाको खाँचो जस्तो लाग्छ मलाई तपाईँको मनपर्ने कुनै नेता छ मलाई मनपर्ने नेता भनेपछि मलाई कुनै पनि मनै पर्दैन मनै पर्दैन भनेपछि यो राजनीति पार्टी परिपाटीबाट अथवा चाहिँ यो सांसदीय व्यवस्थाबाट हाम्रो देशबाट हामीले निकास पाउँदैन देशको भविष्य संसद निर्वाचनबाट हुँदैन तपाईँ एउटा कुरो के सोच्नुहोस् भने तपाईँ यो राजनीति अब तपाईँ जाने राजनीति दलमा तपाईँ सरकार घटना जानुहोस् हामी एउटा कलाकार हामीलाई केही गरिदिनु पऱ्यो भनेर उनीहरूले हामीले गएर माग राख्यो भने उनीहरूले के भन्छ भने तपाईँहरूलाई कुनको आधार के आधारबाट जाने तपाईँहरूलाई जाने राख्ने कुन आधारबाट तपाईँहरूलाई जाने सरकारले हेर्छ तपाईँहरू स्टेज प्रोग्राम गर्नुहुन्छ 12-15 हजार लिनुहुन्छ होइन एक ठाउँ गर्नुहुन्छ अर्को ठाउँ गर्नुहुन्छ तपाईँहरू वर्षमा कति पैसा कमाउनुहुन्छ
स्टेज कार्यक्रमबाट यस्तै अब 2 लाख 12 लाख भने त मैले सरकारलाई ट्याक्स पनि तिर्नु पर्यो नि भन्छ नि त आखिर त्यो कुरो पनि हो आखिर मैले वर्षमा 5 लाख रुपियाँ कमाएँ भने मैले वर्षको 5 लाख रुपियाँ इन्कम गर्दा सरकारलाई मैले कति तिर्ने त त्यो पनि हुन्छ नि त्यही भनेपछि अहिलेको युवाहरू कुनै पनि राजनीतिक पार्टीमा आबद्ध नभए हुन्छ राजनीतिक पार्टीमा भनिकन म चाहिँ कुनै राजनीतिक पार्टीमा यो इन्भल्भ भएर आबद्ध भएर यो चाहिँ मेरो पार्टी हो भनेर अहिलेसम्म म झन्डा बोकेर हिँडेको पनि छैन म हिँड्दा पनि हिँड्दिनँ होला मेरो कुनै पार्टीमा आस्था होला म एउटा म भोटर हुँ भोट दिनको लागि म जो कोहीलाई पनि जसलाई मलाई त्यसलाई दिन्छु भोलि राज्य सञ्चालनको जिम्मा यदि कलाकारमाथि नै राखिदियो भने के सक्नुहुन्छ चलाउन कलाकारले मजासँग चलाउन सक्छ किन भन्दा भोलि नेतालाई हिजो नेतालाई पनि त जाने उनीहरूले भोट दिनको लागि कलाकार चाहिएको छ कलाकारले गीत गाएको तिनीहरू मात्रै नेता मात्रै गयो भने कसले दिन्छ भोट को मान्छे भन्छ र आखिर त्यो नेताले पनि कलाकारलाई नै अघि लाएर कलाकारलाई जाने बलिको बाह्र बनाएर उसले जाने स्वार्थ लुटिरहेको छ नि होइन र यदि कलाकारले नै यो चलाउने मौका पायो भने कलाकार त आफै गीत गाउँछ आफै भोट मार्दै हिँड्छ त्यसले त अवश्य पनि चलाउन सक्छ त्यही कार्यक्रमको अन्त्यको नजिक नजिक आइपुगेको छौँ हजुरको साङ्गीतिक यात्रा आजसम्म जसरी चल्यो लगभग 3 दशक लामो समय म फेरि सम्झिन जान्छु घर त नुवाकोट हिट एकदम सुपर हिट भयो र भोलिको साङ्गीतिक यात्रा साङ्गीतिक भविष्य कस्तो रहनेछ त हजुरको अब यस्तो अब हामी पहिला यो क्षेत्रमा लाग्दाखेरि हामी जब म 49-50 सालदेखि लाग्दा 60-61 सालसम्म आउँदाखेरि अब कलाकार क्षेत्र योभन्दा पछाडि हुँदैन होइन अब के गीत गाउँछन् अब जे गरे पनि हुँदैन भन्थे होइन कलाकारहरूले नै हामी नै भन्थ्यौँ तर त्यो हुँदै गर्दाखेरि चलिरहेको छ तपाईँको अहिले त्यतिखेर 60-61 सालसम्म आइपुग्दाखेरि जति कलाकार थियो त्योभन्दा बढी कलाकार अहिले छन् होइन जब कि अब यो सकियो अब योभन्दा पछि के आउला भनेर मान्छेले त्यो कल्पना गर्छ नि आखिर त्यो पछि आउँछ जे पनि अब अहिले राजनीतिको विषयमा गर्नु राजनीति पनि अब यो फलानु प्रधानमन्त्री गयो अब त्योभन्दा पछि अर्को प्रधानमन्त्रीले के गर्ला भन्छ त्यसले पनि एउटा न एउटा काम गर्छ जस्तो यो कलाकार क्षेत्रलाई पनि अब यो अहिले हामी छौँ अब हामीभन्दा पछि आउने पिँढीले पनि अब हामीभन्दा पछि आउने अर्को युवा भाइ बहिनीहरू अथवा कुनै भरले पनि यो यसरी नै गरिरहन्छन् यो निरन्तर चलि नै रहन्छ कि भनेपछि जो गए पनि फेरि नयाँ पात पलाइहाल्छ जस्तो तपाईँ एउटा अब रुखमा जाने पुरानो पात झरेपछि अब यो रुख जाने अब यसो काम छैन भन्नुपर्दा त्यो अर्को सिजन आएपछि त्यो पात अवश्य पनि पलाउँछ त्यहाँ दाइ अन्तमा कार्यक्रम कस्तो लाग्यो हजुरलाई कार्यक्रम एकदम राम्रो लाग्यो होइन जाँदा जाँदै हाम्रो सोलाई हेर्नुभएका सम्पूर्ण दर्शकलाई के भन्नुपर्ने हजुरको के छुट्यो कि हाम्रो जाँदा जाँदा म के भन्न चाहन्छु भने हाम्रो यो दमेन्द्र सो हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो च्यानललाई माया गरिदिनु होला यो कार्यक्रम हेरिदिनु होला होइन योलाई सेयर सब्सक्राइब गरिदिनु होला दर्शक भनेको भगवान् भगवान्ले कहिले पनि रिसाउँदैनन् भगवान्ले कुनै गल्ती भएछ कुनै कमजोरी भएछ कुनै मैले बोल्दा कमी कमजोरी भयो होला त्यसमा पनि भगवान्ले चाहिँ कहिले पनि रिस गर्दैनन् त्यसलाई क्षमा गर्छन् भन्दै बिदा हुन चाहन्छु हस्त नमस्ते लास्ट सो फ्याफुल्ला धन्यवाद यहाँलाई पनि हजुरले आफ्नो अमूल्य समय हामीसँग स्पेन्ड गर्नुभयो र हामीलाई आजको सोमा आइदिनु भएर हाम्रो सोलाई पनि अझै थप ऊर्जाशील बनाइदिनु भयो धन्यवाद दिन्छु हजुर दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो लामो समयदेखि लोक सङ्गीत क्षेत्रमा योगदान दिँदै आउनुभएका र म गीत शब्दबाटै उच्चारण गर्न चाहन्छु गर्दा नुवाकोट गोल्डेनको साडीमा लगायत थुप्रै सुपरहिट गीतहरू दिन सफल गायक रामहरि भण्डारी दाई हुनुहुन्थ्यो र उहाँ हाम्रो कार्यक्रमबाट बिदा भइसक्नु भएको छ आगामी दिनहरू पनि यस्तै अनि विशिष्ट व्यक्तिहरूसँग र फरक र रोचक कुराहरू लिएर आउनेछौँ तबसम्मको लागि हाम्रो कार्यक्रमलाई हेर्दै गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तुत महेन्द्रमान तामाङ बिदा जान्छु धन्यवाद